हेलो एभ्रिवान, नमस्कार। आज म हजुरहरूलाई ल्याम्प करी बनाएर देखाउन गइरहेको छु। यो बनाउन एकदमै सजिलो हुन्छ। हजुरहरूले पनि यो रेसिपीलाई ट्राई गर्नुहोला। यस्तै भिडियोहरू हेर्नको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल्याम्प बनाउनको लागि चाहिने सामग्रीहरू मैले लिएको छु 1 केजी मासु, 2 वटा टमाटर, 2 वटा प्याज, थोरै धनियाको पत्ता, त्यसैगरी अदुवा, लसुन र खुर्सानीको पेस्ट। फुराउनको लागि तेजपत्ता, सुकमेल र दालचिनी लिएको छु। त्यसैगरी जिरा र 2 वटा रातो खुर्सानी। त्यसैगरी जिरा धनियाको पाउडर सानो चम्मचको 1 चम्मच, 1 चम्मच गरम मसला, स्वाद अनुसार नुन, सानो चम्मचको आधा चम्मच बेसार र अलिकति तेल। म एउटा प्यान बसाल्छु। अब म यसमा 2-4 चम्मच तेल राख्छु। तेल तातिसकेपछि अघिको जिरा, त्यसैगरी अरू सबै मसलाहरू फुराउने। यसलाई धेरै बेरसम्म फुराउनु हुँदैन, त्यस्तै 30 सेकेन्ड जस्तो मात्र फुराउनु होला। धेरै फुरायो भने यो डढ्न सक्छ। त्यसपछि म यसमा खुर्सानी पनि राखेँ। खुर्सानीलाई पनि एकचोटि चलाइदिनु होला। अब म यसमा प्याज राख्छु। प्याजलाई रातो हुने गरीसम्म भुट्नु होला। यसलाई 2 मिनेट जस्तो भुट्नुपर्छ। प्याज राम्रोसँग भुटेन भने मासु गुलियो हुने गर्छ। त्यसले गर्दाखेरि प्याजलाई राम्रोसँग भुट्नुपर्छ। त्यसपछि म यसमा बेसार राख्छु। त्यसपछि नुन, यसलाई फेरि एकचोटि मिक्स गर्ने। अब म अघिको ल्याम्पको मासु राख्छु। त्यसपछि यसलाई मजाले मिक्स गर्ने। ल्याम्पको मासु छिटो पाक्ने हुनाले मैले यसलाई प्यानमा पकाएको छु। हजुरहरूलाई यदि कुकरमा पकाउन मन लाग्यो भने कुकरमा पकाउन सक्नुहुन्छ, तर यो सिटीभन्दा बढी नलगाउनु होला। यो एकदमै छिटो गल्छ। त्यसैले ल्याम्पलाई 3-4 मिनेट भुटेर पकाइसकेपछि यसबाट पानी निस्किन थाल्छ। त्यसपछि यसलाई ढाकेर 6-7 मिनेट जस्तो पकाउने। 6-7 मिनेटपछि मासु यस्तो भएको छ। यसको एकदमै मिठो बास्ना आएको छ। मासुमा भएको पानी पनि सुकिसकेको छ। एकदमै राम्रो देखिएको छ। यसबाट तेल निस्किन थालेको छ। मासुबाट तेल निस्किन थालिसकेपछि म यसमा टमाटर राख्छु। टमाटर राखिसकेपछि यसलाई मजाले मिक्स गर्ने। फेरि यसलाई 5 मिनेट जस्तो छोपेर पकाउने लो हिटमा। 5 मिनेट पनि भइसक्यो। टमाटर मजाले गलिसकेको छ। अब म यसमा मसलाहरू राख्छु। जिराको पाउडर, धनियाको पाउडर, अदुवा, लसुन र खुर्सानीको पेस्ट। यो सबै मसलाहरू राखेर मजाले मिक्स गर्ने। मिक्स गरिसकेपछि
1.5 कप जस्तो पानी राख्ने। मैले मनतातो पानी राखेको छु। मासु ग्रेभी बनाउनको लागि थोरै पानी राख्नुपर्ने हुन्छ, त्यसैले मैले 1.5 कप जस्तो पानी राखेको हो। त्यसपछि यसलाई मजाले चलाएर फेरि 2 मिनेट जस्तो पकाउने, पानी उम्लिनको लागि। 2 मिनेटपछि मासु यस्तो भएको छ। यो एकदमै मजाले पाकेको छ। यसको बास्ना पनि एकदमै मिठो आएको छ। त्यसपछि यसमा म अघिको गरम मसला राखेको छु। गरम मसला लास्टमा राख्यो भने मासुको स्वाद अझ राम्रो हुने हुनाले मैले लास्टमा राखेको छु। हाम्रो ल्याम्पको मासु रेडी भइसकेको छ। त्यसपछि यसलाई मैले माथिबाट थोरै धनियाको पत्ता राखेर सर्भ गर्नको लागि रेडी गरेको छु। यो एकदमै राम्रो पनि देखिएको छ, बास्ना पनि एकदमै मिठो आएको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला अनि लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।